र AutoCAD खोलेपछि हाम्रो इन्टरफेस हुन्छ। तपाईहरुले गरेको पहिलाको प्रोजेक्टहरु चाहिँ यसरी यहाँ डिस्प्ले हुन्छ हैन। र हामी चाहिँ यस्तै स्टेयरकेस चाहिँ हामी बनाउन गइरहेको छौं। र भिडियोको चाहिँ अन्त्यसम्म चाहिँ हेर्नु होला हैन। 3D मा यो यसको मेटेरियल अलिकति उस्तै भए पनि त्यो मेटेरियल भनेको आफूले छान्ने कुरा हो, पछि मिलाउन मिल्छ हैन। तर हाम्रो स्टेयरकेस चाहिँ यस्तै बन्ने छ। र अब चाहिँ हामी सुरु गरौँ। त्यसो भए हामीले न्यू प्रोजेक्टबाटै सुरु गरौँ। र नयाँमा हाम्रो यस्तो हुन्छ, अहिले हाम्रो यहाँ ग्रिड मोड अन छ, त्यही भएर ग्रिडहरु देख्नुहुन्छ तपाईले। र हामीले अहिले अर्थ मोड यसलाई चाहिँ अर्थ मोड भन्छौं। यो अन गरेपछि लाइन सिधा हुन्छ। त्यो अब तपाईले 2D देखि सिधै आउनु भएको छ भने त्यो तपाईलाई थाहा नै हुन्छ हैन यसै पनि। र अरु कुरा भनेको म गर्दै जाँदा भन्छु। र सुरुमा चाहिँ अब हामी युनिट सेट गरौँ हैन। इभेन्ट इन्टर टाइप गरेर गर्न सक्नुहुन्छ। र एन्ड आर्किटेक्चरमा लगाए मैले हामीले फिट एन्ड इन्चेसमा हामी काम गर्छौं। र अब चाहिँ मैले लाइन लिन्छु एल इन्टर गरेर। र म 8 फिट 6 इन्चको चाहिँ एउटा लाइन बनाउँछु। र यति लाइन बनाइसकेपछि मैले अब यसलाई अफसेट गर्छु। ओएफ इन्टर गरेर चाहिँ मैले गर्न सक्छु। र 10 इन्चेसको चाहिँ मैले ट्रेडको हाइट राख्छु। अहिले हामीले चाहिँ यहाँ टप भ्यूमा हामीले काम गरिरहेका छौं, त्यही भएर हामीले ट्रेड देखिन्छ टप भ्यूबाट। र 10 इन्चको मैले 6 वटा मैले ट्रेड बनाउँछु। 3टा भयो, 4टा, 5वटा, 6वटा। र अब चाहिँ ल्यान्डिङ हामी हैन, ल्यान्डिङ चाहिँ 4 फिटको चाहिँ मैले राखेको छु। र यसरी नै ट्याक्क 4 फिट इन्टर गर्दाखेरि आफै हुन्छ हैन, त्यो 10 इन्चको सट्टामा। र यति हाम्रो भएपछि अब मैले यसलाई एल इन्टर गरेर लाइनले यति पार्टलाई जोड्छु मैले। यहाँसम्म जोडेँ, स्केप गरेँ। र मैले फेरि स्पेस बार थिचेपछि फेरि त्यही कमान्ड रिपिट हुन्छ। फेरि यहाँसम्म जोडेँ र फेरि स्केप गरेँ र स्पेस बार थिचेँ मैले। र मैले अब सेन्टरमा एउटा लाइन बनाउन गइरहेको छु। सेन्टरमा ट्याक्क यो भनेको चाहिँ हाम्रो यदि हाम्रो 8 फिट 6 इन्च हो भने यो हाम्रो अहिले 4 फिट 3 इन्चेसमा छ। र अब हामी यसलाई अफसेट गरेर यताबाट 3 इन्च यताबाट 3 इन्च चाहिँ हामीले ग्याप राख्छौं। किन भन्दाखेरि हाम्रो स्टेयरमा अलिकति ग्याप हुन्छ नि त हैन। त्यही भएर अब यसलाई अफसेट गरौँ। अफसेट मैले अब 3 इन्चेसको भ्यालु हालेँ मैले। र यसलाई यतापट्टि र यसलाई यतापट्टि मैले अफसेट गरेँ। र मैले यसलाई बाँकी भागलाई मैले ट्रिम गरिदिन्छु। टीआर इन्टर गरेर यति मलाई चाहिँदैन हैन। र यो पनि मलाई चाहिँदैन, यो पनि मलाई चाहिँदैन, यति पनि मलाई चाहिँदैन। यति भयो। यति हाम्रो 2D को टप भ्यू हाम्रो क्रिएट भयो। अब मैले स्केप गरेर ट्रिमलाई हटाएँ। र यति हाम्रो 2D भइसकेपछि अब हामीले ह्यान्डल गरेर हाम्रो भ्यू चेन्ज गर्न सक्छौं आइसोमेट्रिक भ्यूमा। यो मध्ये कुनै भ्यू चेन्ज गर्न सक्नुहुन्छ। तर हाम्रो अहिले इजी हुने भनेको साउथ वेस्टमै हो। के भन्दा हाम्रो यताबाट राइजर बढ्दै जान्छ, यता ल्यान्डिङ भएर यतापट्टि अर्को राइजर हुन्छ हैन। अब यसलाई हामीले 3D मा कन्भर्ट गर्दैछौँ है त। यसको लागि चाहिँ हामीले एउटा प्रेसपुल भन्ने कमान्ड हुन्छ, त्यसको युज गर्छौं हैन। र प्रेसपुलबाट यो भनेको चाहिँ मैले अब राइजर थप्न गइरहेको छु। त्यही भएर राइजर चाहिँ हाम्रो नर्मली 6 इन्चेसको हुन्छ, अथवा जति पनि हामीले तर त्यस नर्मली हाम्रो हुने भनेको 6 इन्चेस हो। र अहिले 3D मा अलिकति अर्कै जस्तो लागेको होला तपाईहरुलाई हैन। तर यो चाहिँ हामीले भ्यू चेन्ज गर्न मिल्छ यहाँबाट। मैले ग्रिड मोडलाई अन गरे फेरि सरी यता 2D वायर फ्रेममा छौं हामी अहिले। यसलाई चाहिँ अब हामीले शेड्स अफ ग्रेमा लगायो भने चाहिँ अलिकति यो हाम्रो एजहरु पनि देखिन्छ, अथवा शेडेड विथ एजेस लाँदा पनि हुन्छ। तर यो शेड्स अफ ग्रे नै ठिक हुन्छ अहिलेलाई हैन। त्यसपछि मैले फेरि प्रेसपुल अथवा सिधै किबोर्डबाट प्रेस इन्टर गरेर पनि तपाईहरुले प्रेसपुल कमान्ड लिन सक्नुहुन्छ। र अब मैले आई 6 इन्चको राखेको थिएँ भने अब फेरि मैले 6 इन्च बढाउँछु हैन राइजरमा, अथवा 12 इन्च भनेको 1 फिट भइहाल्यो आफै हैन। अब यसपछि 18 इन्च प्लस 6 गर्दै जान्छु मैले हरेक राइजरमा। यसपछि 24 इन्च, यसपछि 30 इन्च, र यसपछि 36 इन्च। हामी ल्यान्डिङमा गयौं। ल्यान्डिङमा अब मैले 42 इन्च। र यो एरियामा चाहिँ टक्क देखिनुपर्छ है, यसरी नीला आउँछ है तपाईले प्रेसफिल गर्ने बेला। नत्र यो भयो भने फेरि यतापट्टि भयो भने यो लाइनमा मात्र हुन सक्छ। त्यही भएर अलिकति यो पुरै हुन सक्छ हैन, फेरि यसरी लाइनै हुन सक्छ। त्यही भएर त्यस्तो चाहिँ नहोस्। त्यही भएर पुरै एरियामा पर्ने गरी गर्नुपर्छ। अहिले 42 भन्थे, अब मैले 48 इन्च गरे। यसलाई मैले
54 गरेँ, यसलाई मैले 60 इन्च गरेँ, +6 गर्दै गइरहेको छु, 66 इन्चेस गरेँ, यसलाई मैले 72 इन्चेस गरेँ र यसलाई मैले 78 इन्चेस गरेँ। यति भएपछि हाम्रो राइजरहरूको जम्मै बन्यो हैन। र यति भएपछि अब हाम्रो एउटा स्ट्रक्चर तयार भइसक्यो। यसलाई अब हामीले युनियन गर्छौँ। अहिले युनियन चाहिँ किन गर्छौँ भन्दाखेरि अहिले चाहिँ यो सबै फिगरहरू चाहिँ यसरी छुट्टै छुट्टै बसेको छ हैन। यस्तो चाहिँ हामीलाई हुनु भएन, हामीलाई चाहिँ एउटै चाहिएको छ, त्यसैले हामीले युनियन गर्छौँ। युनियन भनेको लागि यो कमान्ड हेरेर माथि सोलिड युनियन भन्ने गर्न सक्नुहुन्छ, अथवा युएनआई टाइप गरेर नि लिन सकिन्छ हैन। र युएनआई टाइप गरेर मैले लिइसकेँ र मैले त्यो पुरैलाई एकैचोटि सिलेक्ट गर्छु र मैले इन्टर प्रेस गर्छु र इन्टर गरेपछि अब हाम्रो युनियन भयो। अब हामीले यो उसमा हामीले स्ल्याबको लागि राख्छौँ हैन। स्ल्याबको लागि हाम्रो थिकनेसहरू राख्छौँ। यसको लागि मैले अब यहाँनिर एल इन्टर गरेँ। मैले यहाँदेखि चाहिँ यहाँसम्म एउटा लाइन बनाउँछु र अब यहाँनिर हामीले यसरी सिलेक्ट गर्दाखेरि लाइन सिलेक्ट गर्न खोज्दाखेरि चाहिँ सोलिड नै सिलेक्ट भएको हो। त्यसको लागि चाहिँ त्यो अभोइड गर्नको लागि चाहिँ हामीले यहाँनिर एउटा सेलेक्सन साइक्लिङ भन्ने अन गर्नुपर्छ हैन। यदि तपाईँकोमा सेलेक्सन साइक्लिङ छैन भने यतापट्टिबाट गएर एकदमै अन गर्न सक्नुहुन्छ। यहाँनिर हाम्रो छ हैन, सेलेक्सन साइक्लिङ अहिले अन छ। र यो भइसकेपछि हामीले यसमा क्लिक गर्दाखेरि हाम्रो 3D सोलिड अथवा लाइन भनेर आउँछ र मैले लाइनमा सजिलै क्लिक गर्न सक्छु। मैले यो लाइनलाई चाहिँ 6 इन्च तल सार्छु। 6 इन्च किन तल सार्छु भन्दाखेरि चाहिँ हाम्रो नर्मली स्ल्याबको थिकनेस चाहिँ 6 इन्चेस हुन्छ। र मैले फेरि यहाँनिर लाइन लिन्छु र यो लाइनलाई पनि मैले तलकोसम्म जोड्छु, किन भन्दाखेरि अहिले मैले यो भाग हटाउँदाखेरि चाहिँ यो लाइनको काम आउँछ हैन। फेरि मैले लाइनलाई यताबाट यहाँसम्म एउटा लगाउँछु र फेरि यो भ्यूलाई मैले यतापट्टिबाट चेन्ज गरेर फेरि लाइन कमान्ड लिएर यतादेखि यहाँ परपेन्डिकुलर देखाइसम्म मैले गर्छु। मैले फेरि भ्यू चेन्ज गर्छु र मैले यतासम्म बनाउँछु। र यहाँदेखि फेरि यतासम्म मैले लगेर जोड्छु। र यो लाइनलाई मैले फेरि तलपट्टि थिकनेस बढाउनु पर्ने हुन्छ। मैले यो लाइनलाई सिलेक्ट गर्छु र मैले तलपट्टि 6 इन्चेसले मैले घटाउँछु। र अब यहाँनिर अलिकति ग्याप आएको छ हैन। यो ग्यापलाई चाहिँ हामीले जोड्नलाई चाहिँ फिलेट कमान्डको युज गर्न सक्छौँ। र फिलेटको लागि मैले यहाँनिर तपाईँले गएर यो फिलेटमा सरी यो त अफसेट हो, यो फिलेटमा गएर चुज गर्न सक्नुहुन्छ अथवा किबोर्डबाट एफ इन्टर माथि देख्न सक्नुहुन्छ। यहाँ फिलेट भनेर आएको छ, इन्टर गर्न सक्नुहुन्छ। र यो लाइनमा मैले क्लिक गरेँ, लाइन, र यो लाइनमा मैले क्लिक गरेँ, यो लाइन। र अब चाहिँ यति भएपछि हाम्रो यहाँनिर जोइन भयो, हामीले खोजेको जस्तो आयो। अब मैले यहाँनिर पनि लाइनले चाहिँ जोइन गर्नुपर्ने हुन्छ, नत्र अहिले फेरि यो यहाँनिर यो भाग पनि काटिन सक्छ हैन। त्यो अभोइड गर्नलाई चाहिँ हामीले यहाँनिर यता पनि स्ल्याब थिकनेस दिनुपर्ने हुन्छ। र यो लाइनलाई पनि मैले तलपट्टि चाहिँ 6 इन्चले चाहिँ मैले तल ल्याउँछु, सार्छु र मैले 6 इन्चेसले मैले तल सारेँ। देख्न सक्नुहुन्छ यहाँनिर यो तपाईँले सिलेक्ट गरेको पोर्सन युज गरेर चाहिँ सिफ्ट माउसको सेन्टरले चाहिँ हामीले यसरी घुमाउँछौँ हैन। यो यसरी सिलेक्ट गरेर घुमाउँदाखेरि चाहिँ त्यही जुन सिलेक्ट भएको छ त्यही अब्जेक्टको अराउन्डमा चाहिँ हाम्रो घुम्छ। मैले स्केप गरेँ भने चाहिँ अब चाहिँ पुरै यसरी घुम्छ। यो घुमाउनुको लागि चाहिँ सिफ्ट र माउसको स्क्रोल बटन एकैचोटि थिच्यो भने चाहिँ यसरी घुमाउनु मिल्छ हैन। यो अब तपाईँले बेसिकदेखि सिक्दै आउनु भएको छ भने त थाहा भइ नै हाल्छ यसरी। नत्र सिधै डाइरेक्टली यो भिडियो हेर्नु भएको छ भने चाहिँ अलिकति कन्फ्युजिङ हुनसक्छ। त्यो कन्फ्युज क्लियर गर्नलाई चाहिँ मैले पछि म 2D को बेसिकदेखि नै भिडियो पनि बनाउने प्लान गरिरहेको छु। र अहिलेलाई चाहिँ यो लाइन कमान्ड यति पनि हामीले जोड्यौँ हैन। र यति भइसकेपछि हाम्रो चाहिएको जति हाम्रो चाहिँ तयार भइसक्यो। अब हामीले बाँकी रहेको भागलाई हटाउनु मात्र हो। र यो भाग बाँकी जुन यति बाटो बाँकी छ यो चाहिँ हामीले हटाउनु पर्ने हुन्छ। र यति मात्र हाम्रो रहन्छ माथिको। र यो हटाउनुको लागि चाहिँ हामीले प्रेसफुल कमान्ड नै युज गर्छौँ हैन। हाम्रो जस्तो प्रेसफुलले यो भाग चाहिँ अहिले यता गऱ्यो भने यतापट्टि थपिन्छ, तर यतापट्टि लग्यो भने चाहिँ यो भाग चाहिँ हट्छ यसरी। र हामीले भाग हटिसकेको छ जुन हामीलाई चाहिँदैन हैन। तर अहिलेलाई मैले यो गरेर कन्ट्रोल जेड गरेँ र मैले प्रेसफुल लिन्छु र पहिला मैले यो भाग हटाउँछु। र यो भाग हटिसकेको छ। त्यसपछि मैले यो भाग हटाउँछु
त्यसपछि मैले यो भाग हटाउँछु उता लगाएर यता आएको भने चाहिँ यो एड हुन्थ्यो भने उतापट्टि यसको भ्यूभन्दा उतापट्टि लगाएपछि यो भाग जम्मै हटेर जान्छ र हाम्रो बाँकी रहेको जुन हाम्रो चाहिने थियो त्यो पार्ट चाहिँ हाम्रो बचिसक्यो होइन त्यो पार्ट हाम्रो बाँकी नै रह्यो अब हामीलाई चाहिएको नै यही हो मैले स्केप गरेँ र मैले यो फिगरलाई के गरेँ भन्दाखेरि यो जुन हाम्रो पहिला बनाएको 2D छ त्यसको अराउन्डबाट चाहिँ मैले बाहिर ल्याएँ स्केप थिचेँ र मैले यति भएको 2D लाई चाहिँ मैले एकैचोटि सेलेक्ट गरेर मैले डिलिट गरिदिएँ अब त्यो 2D को हामीलाई खासै काम चाहिँ छैन अब हामीले काम गर्ने यसमा हो यसमै हामीले बाँकी रहेको रेलिङ बेलिस्टरहरू चाहिँ हामीले फिक्स गर्छौँ र यसरी हाम्रो यो एउटा बेसिक स्ट्रक्चर हाम्रो तयार भइसक्यो हाम्रो स्टेयरकेसको र यसलाई तपाईँले रियलिस्टिक भ्यूमा हेर्नु छ भने रियलमा चाहिँ यस्तो देखिन्छ भन्ने एउटा भ्यू हो होइन यो रियलिस्टिक भ्यू चाहिँ हामीले खास मटेरियल हाल्नको लागि चाहिँ हामीले युज गर्छौँ पछि नत्र अहिले चाहिँ हाम्रो एजहरूको बारेमा जम्मै देखिनुपर्ने भएको कारणले हामीले सेडेड विथ एजेस नै अथवा सेड्स अफ ग्रे नै हामीले युज गर्छौँ र यो भिडियोमा यति नै थियो अर्को भिडियोमा चाहिँ म यसमा अब हामीले गर्नुपर्ने ब्यालिस्टरहरू डिटेलिङहरू सहित आउनेछु र भिडियो हेरिदिनु भएकोमा धन्यवाद र अर्को बातमा चाहिँ हामी भेट्नेछौँ है त।